Hi class 8 student. Today questions number 5 up to questions number 4 I have already completed the videos and uploaded. You can watch there from playlist मा गएर भिडियोहरु हेर्नु होला र यदि यो भिडियो हेरिराख्नु भएको छैन प्लिज भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। लगभग हाम्रो यो बुकको लगभग 97% है 97% जति सबै कम्प्लिट भएको छ। अब एक दुईवटा टपिक मात्र बाँकी छ त्यो चाहिँ पढाउनु पर्ने हुन्छ नत्र भने सबै कम्प्लिट भएको छ। एउटा सेट त पढाउनु पर्दैन। सेटमा तपाईहरुलाई त्यो सेट प्र्याक्टिस गराउँदाखेरि 10 सेट प्र्याक्टिस गराउँदा त्यसबाट म गर्दिन्छु। र एउटा हुन्छ साइन्टिफिक नोटेसन त्यो एकदम इम्पोर्टेन्ट हो। साइन्टिफिक नोटेसन्स पनि एक्जाममा आउँछ त्यो पनि म सेटबाट नै प्र्याक्टिस गराइदिन्छु है। सेटबाट नै प्र्याक्टिस गराउँछु म। यो सक्ने बित्तिकै त्यसपछि बीएलई को सेटमा स्टार्ट गर्छु। ल अब क्वेशन्स नम्बर 5 क्वेशन्स नम्बर 5 मा हाम्रो के भनेको छ फाइन्ड द मोड अफ द फलोइङ डिस्ट्रिब्युसन्स। मोड भनेको के छ भन्दाखेरि जुन हैन जसको फ्रिक्वेन्सी हाईएस्ट हुन्छ धेरै चोटी रिपिट भएको हुन्छ त्यसलाई चाहिँ के भन्छ त मोड भन्छ। जस्तै यो क्वेशन्स नम्बर हाम्रो क्वेशन्स नम्बर 5 को आई 5 ए आई सोलुसन तपाईहरुले क्वेशन सार्नु होला म डाइरेक्ट गर्छु। अरेन्जिङ ARRANGING अरेन्जिङ द डाटा इन ascending order ASCENDING ascending order ORDER ascending order। अब यो डाटालाई चाहिँ के त एसेन्डिङ अर्डरमा अरेन्ज गर्नु। एसेन्डिङ भनेको त सानोदेखि ठुलो यसमा सबभन्दा सानो कुन हो 5 हो। यहाँ 5 लेख्नुस्। त्यसपछि 5 पछि अब हेर्नुस् त 5 पछि के छ हाम्रो 5 एउटा मात्र छ। त्यसपछि के छ 7 7 7 7 तीनटा 7 छ 7 7 7 तीनटा 7 छ। 7 पछि के छ अब हाम्रो 9 छ 9 9 कतिवटा छ त दुईटा छ यहाँ र यहाँ 9 दुईटा छ। त्यसपछि 9 पछि के छ हाम्रो 10 10 कतिवटा छ त एउटा छ। 10 कतिवटा हो त एउटा मात्र हो। 10 पछि के छ 12 छ 12 हाम्रो कतिवटा भयो त 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 है। अब यसमा हेर्नु त कुन चाहिँ धेरै चोटी रिपिट भएको छ 5 एउटा मात्र हो। 7 चाहिँ के त 1 2 3 चोटी छ। 9 चाहिँ 2 चोटी छ। 10 1 चोटी हो। 12 1 चोटी हो। सबैभन्दा धेरै रिपिट कुन भाषाको छ त 7। सो here 7 has हैन हामीले किन शेयर एज द हाईएस्ट फ्रिक्वेन्सी हामीले के लेख्नु पर्ने हुन्छ 7 has the highest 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 frequency FREQUENCY frequency। so therefore mode mode equal to कति हुन्छ त हाम्रो 7 आन्सर। जुन चाहिँ धेरै चोटी रिपिट भयो हुन्छ त्यही हाम्रो मोड हुन्छ। त्यस्तै हाम्रो क्वेशन्स नम्बर आई सोलुसन हाम्रो आई मा के छ जान्नु त ल। यसलाई पनि अरेन्जिङ लेखौ। अरेन्जिङ ARRANGING अरेन्जिङ द डाटा इन ASCENDING ascending order arranging the data in ascending order। अब यो डाटाहरुलाई पनि के त ascending orderमा अरेन्ज गर्नुपर्ने हुन्छ। अब यसमा सबैभन्दा सानो कुन हो त हाम्रो सबैभन्दा सानो 15 छ। यहाँ 15 केजी 15 अब कति छ त 15 केजी कति रहेछ त 15 1 15 2 जहाँ 15 2 छ 15 केजी। 15 पछि के छ हाम्रो 15 पछि 17 छ। 17 कतिवटा छ 1 वटा मात्र हो 17 केजी। 17 पछि के छ त हाम्रो अब 17 पछि डाइरेक्ट अब 21 छ। 21 कतिवटा छ 1 2 3 4 वटा छ 21 केजी फेरि 21 केजी फेरि 21 केजी फेरि 21 केजी 4 वटा 21 छ 1 2 3 4।
त्यसपछि 21 पछि के छ अब हाम्रो अर्को 20 सिधै 28 छ अब हामी लेखौँ 28 केजी 28 केजी। अब यसमा हेर्नु त 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अब यसमा चाहिँ हाम्रो सबैभन्दा रिपिट कुन छ त धेरै रिपिट भएको कुन छ त हाम्रो 21 1 2 3 4 वटा छ। सो 21 kg has the highest frequency HIGHEST highest frequency हैन 21 को कतिवटा फ्रिक्वेन्सी छ त 4 वटा फ्रिक्वेन्सी हो 4 फ्रिक्वेन्सी हो 21 kg को कति फ्रिक्वेन्सी छ त 4 1 2 3 4 फ्रिक्वेन्सी हो त्यही भएर 21 has the highest frequency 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 so therefore mode equal to कति भयो त हाम्रो 21 kg आन्सर। त्यस्तै अब अर्को हाम्रो छ क्वेशन्स नम्बर बी मा। अब क्वेशन्स नम्बर बी सोलुसन क्वेशन्स नम्बर बी मा हाम्रो के छ हेर्नु त ल इन अ क्लास देयर आर 15 स्टुडेन्ट अफ 16 इयर्स यसलाई म टेबलै बनाएर बुझाउँछु ल। मानौ मैले यहाँ टेबल बनाएँ टेबल बनाएर मैले बुझाउँछु। मानौ यहाँ मैले अब कति लेख्छु एज लेख्छु ल यहाँ एज AGES एज र यहाँ चाहिँ स्टुडेन्ट्स नम्बर अफ स्टुडेन्ट है कोठा सानो भयो नम्बर अफ स्टुडेन्ट STUDENTS नम्बर अफ स्टुडेन्ट्स है। अब यहाँ चाहिँ हेर्नुस् त एज हाम्रो इन क्लास 15 स्टुडेन्ट्स अफ 16 इयर्स 16 इयर्स एजमा कतिजना विद्यार्थी छ त हाम्रो 15 है 15। त्यस्तै हाम्रो 14 स्टुडेन्ट्स कति छ 17 हाम्रो यहाँ 14 स्टुडेन्ट्स 17 है 17 एजमा कति छ त 14 स्टुडेन्ट छ 17 हैन 17 एजमा 14 स्टुडेन्ट छ। त्यस्तै हाम्रो 16 स्टुडेन्ट अब 16 स्टुडेन्ट्समा हाम्रो कति एजको छ त 18 इयर्सको छ 18 इयर्सको छ। त्यस्तै भनेको छ व्हाट विल बी द मोडल हैन व्हाट विल बी द मोडल एज अफ द क्लास हैन यति चाहिँ हामीले नगर्ने यतिले नै पुग्यो। अब यसमा हेर्नु त ल सबैभन्दा हाईएस्ट फ्रिक्वेन्सी कसको छ त सबैभन्दा हाईएस्ट फ्रिक्वेन्सी कसको हो त हेर्नु त ल हेर्नुस् त हाम्रो हाईएस्ट फ्रिक्वेन्सी कसको छ त हाम्रो हाईएस्ट लेखौँ यहाँ हेयर हाईएस्ट HIGHEST हाईएस्ट फ्रिक्वेन्सी FREQUENCY हाईएस्ट फ्रिक्वेन्सी इक्वल टु कति छ त हाम्रो 16 हैन 16 स्टुडेन्ट्स हाईएस्ट फ्रिक्वेन्सी कति छ त हाम्रो इक्वल टु 16 हाईएस्ट फ्रिक्वेन्सी इज 16 स्टुडेन्ट्स STUDENTS स्टुडेन्ट्स। सो हाम्रो मोडल एज कति हुन्छ त हाम्रो क्वेशन्समा के भनेको छ निकाल्नलाई व्हाट विल द मोडल एज भनेको छ मोडल एज यसमा सबैभन्दा ठुलो कुन हो त 16 को मोडल एज कति भयो त 18 सबैभन्दा ठुलो कुन 14 15 16 मा सबैभन्दा ठुलो कुन हो 16 सो हाईएस्ट फ्रिक्वेन्सी इज 16 स्टुडेन्ट्स र 16 स्टुडेन्ट्स को मोडल एज कति हो त 18 सो देयरफोर मोडल MODEL model age equal to 18 years answer है धेरै ठुलो बात हो। नाउ क्वेशन्स नम्बर सी नाउ क्वेशन्स नम्बर सी सोलुसन क्वेशन्स नम्बर सी मा क्वेशन्स नम्बर सी सोलुसन अब यसमा हाम्रो इन अ फ्याक्ट्री नम्बर अफ लेबर्स एन्ड देयर है रेनुमिनेसन
आर फलोज फाइन्ड द मोडल क्लास। अब यहाँ हेर्नुहोस् त हाम्रो यो नम्बर अफ लेबरर्स छ र यो चाहिँ हाम्रो के त मोडल क्लास हो है। हाम्रो तपाईहरु चाहिँ यो फिगर बनाउनु होला है। यो फिगर बनाएर त्यसपछि फिगर बनाइसकेपछिको हाम्रो के हुन्छ, हाम्रो यहाँ आन्सर लेख्नु होला। यो फिगर बनाउनु होला, त्यसपछि सोलुसन गरिसकेपछि यहाँ लेख्नु हाईएस्ट HIGHEST हाईएस्ट फ्रिक्वेन्सी FREQUENCY हाईएस्ट फ्रिक्वेन्सी। अब यसमा हेर्नु त सबभन्दा ठुलो कुन हो त 120 215 र 220 मा कुन ठुलो हो त 220। सो हाईएस्ट फ्रिक्वेन्सी कति भयो त 220। हाईएस्ट फ्रिक्वेन्सी इज 220 हाईएस्ट फ्रिक्वेन्सी इज 220 हैन। लेबर्स LABOURERS लेबर्स हाईएस्ट फ्रिक्वेन्सी इज 220 लेबर्स। सो देयरफोर हाम्रो क्वेशन्समा के भनेको छ, फाइन्ड द मोडल क्लास। सो MODAL मोडल CLASS क्लास इक्वल टू, अब हेर्नुस् ल 220 को मोडल क्लास कति हो त हाम्रो 100 1500 टु 2000 आन्सर। तपाईहरुले चाहिँ यहाँ के त क्वेशन सार्नु होला है। क्वेशन यसरी बनाएर हैन, क्वेशन यसरी सारेर त्यसपछि यसरी गर्दिनु है। यसरी क्वेशन सार्नु, क्वेशन सारेर त्यसपछि यहाँ चाहिँ आन्सर लेख्दिनु है। यहाँ क्वेशन्स भयो सी को क्वेशन्स पछि यो सोलुसन गर्नु, सोलुसन पछि हाम्रो यतिको आन्सर हुन्छ। नाउ क्वेशन्स नम्बर डी सोलुसन। डी को पनि क्वेशन्स आफै सार्नु। क्वेशन्स नम्बर डी को पनि क्वेशन्स तपाईहरु आफै सार्नु। यो टेबल चाहिँ आफै बनाउनु। यो जसरी मैले बनाए टेबल त्यसरी नै तपाईहरु पनि यहाँ क्वेशन्समा टेबल बनाउनु। टेबल बनाइसकेपछि यो क्वेशन सारिसकेपछि त्यसपछि हामी यहाँ लेख्नु पर्ने हुन्छ हाईएस्ट HIGHEST हाईएस्ट फ्रिक्वेन्सी FREQUENCY हाईएस्ट फ्रिक्वेन्सी इज। अब यसमा हेर्नु त हाईएस्ट फ्रिक्वेन्सी कसको छ त, सबैभन्दा ठुलो कुन हो त हेर्नु त यसमा सबैभन्दा ठुलो कुन हो त हाम्रो 15 10 15 30 25 18 र 12 चाहिँ कुन 30 हो। सबैभन्दा ठुलो कुन हो त 30 हो। सबैभन्दा ठुलो कुन हो त 30 हो। यसो सबैभन्दा ठुलो कुन हो त 30। सो हाईएस्ट फ्रिक्वेन्सी इज 30 हाईएस्ट फ्रिक्वेन्सी इज 30 मेन हाईएस्ट फ्रिक्वेन्सी 30 मेन। सो देयरफोर मोडल MODAL मोडल। अब यसमा के भनेको छ मोडल साइज भनेको छ, मोडल साइज इक्वल टू, अब हेर्नुस् त 30 को सिधा के छ त 7 है आन्सर। मोडल साइज कति भयो त हाम्रो 7 भयो हाम्रो। त्यसपछि यहाँ हाम्रो क्वेशन्स नम्बर सी मा यहाँ पैसा दिएको छ, RS लेख्दिनु न, RS ल। अब क्वेशन्स नम्बर हाम्रो ई लास्ट क्वेशन्स ई सोलुसन। अब हाम्रो क्वेशन्स नम्बर ई मा पनि यस्तै क्वेशन्स तपाईं यो फिगर चाहिँ बनाउनु, यो फिगर बनाइसकेपछि सोलुसन लेख्नु, सोलुसन पछि हाईएस्ट HIGHEST हाईएस्ट फ्रिक्वेन्सी FREQUENCY हाईएस्ट फ्रिक्वेन्सी इज। हाईएस्ट फ्रिक्वेन्सी यसमा हाईएस्ट फ्रिक्वेन्सी कसको छ सबैभन्दा ठुलो कुन हो त हेर्नु त ल 20। हाईएस्ट फ्रिक्वेन्सी कति छ त हाम्रो यसमा 20 छ। कति छ त हाम्रो यसमा 20। हाईएस्ट फ्रिक्वेन्सी इज 20 हाईएस्ट फ्रिक्वेन्सी इज 20 वर्कर्स 20 WORKERS 20 हाईएस्ट फ्रिक्वेन्सी 20 वर्कर्स। सो देयरफोर MODAL मोडल फाइन्ड द मोडल फ्रम, सिधै मोडल यहाँ भनेको छ मोडल इक्वल टू, अब 20 को सिधा कसो त 150 हैन RS 150 आन्सर। यहाँ RS दिएको छ त्यही भएर RS। सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 5 कम्प्लिट भएको छ। यदि तपाईं भिडियो राख्नु भएको छ भने प्लिज भिडियोलाई शेयर गर्न नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट कम्पलसरी गर्नु होला। हस्त धन्यवाद। थ्यांक्स फर वाचिङ।